समय ले हमें अलग पार न सकला तर म भीतर रहे को हमरे याद हर कसैले अलग कर न सकते न नयाँ वर्षको अवसर पारेर वैशाख 1 गतेबाट रिलिज हुन लागेको फिल्म नाइन भन्नुला 6 रिलिज हुँदैछ। नाइन भन्नुला 6 फिल्मलाई विकास राज आचार्यले निर्देशन गरेका हुन्। फिल्मको टिजर निर्माण पक्षले सार्वजनिक गरेको छ। सार्वजनिक गरेको टिजरमा आफ्नो प्रेमका लागि नवनायक आशीर्वाद छेत्रीले गरेको द्वन्द्वको कथा उल्लेख छ। फिल्ममा नायिका अचल शर्मा, नवनायक आशीर्वाद छेत्री, सरोज खनाल, प्रियंका कार्की, केकी अधिकारी लगायतको अभिनय हेर्न सकिन्छ। फिल्मको टिजरमा समावेश एक्सन रोमान्सको दृश्य हेर्दा नवनायक आशीर्वाद छेत्रीले ठूलो सम्भावना देखाएका छन्। यदि टिजरमा देखाए जस्तै आशीर्वाद फिल्म भरि पनि काम गरेका छन् भने उनी नेपाली फिल्म क्षेत्रका लागि हटकेक नायक बन्न सक्छन्। फिल्ममा विकासराज आचार्य, सामिप्य तिमिल सिन्हा, अरुण देव जोशीको कथा, हिमाल केसीको एक्सन, पुरुषोत्तम प्रधानको छायाङ्कन, कविराज गहतराज र मनोज विश्वकर्माको कोरियोग्राफी रहेको छ। फिल्ममा विकासराज आचार्य र विष्णुमणि दाहालको लगानी छ। त्यस्तै सञ्जय नेपाने, रमेश चौधरी र पुरुषोत्तम प्रधान फिल्मका कार्यकारी निर्माता हुन्। पार्टीको झोलाउई क्षमतावाला युवाहरू सबै खाडीमा, बुढाहरू चाहिँ झण्डावाला गाडीमा उठेर मुच्नीको छोरो घुमेर मुच्नी हुन्छ भन्थ्यो हो रहेछ। आज हामी जानेछौँ आखिर छक्का पञ्जाको ओपनिङ कस्तो रह्यो त। सो पक्कै पनि शुक्रबारदेखि देशभरका हलहरूमा रिलिज भएको नेपाली चलचित्र छक्का पञ्जा 4 ले सुखद कमाई गरिरहेको छ। यसअघिका 3 सिरिज नै सुपर हिट भएकाले पनि यो फिल्मलाई लिएर दर्शकहरूमा प्रतीक्षा र उत्साह थियो। फिल्मको बुकिङ अपेक्षित नभए पनि बिहानैदेखि दर्शकको चाप भने हलमा बढ्न थालेको थियो। मध्याह्नदेखि भने फिल्मले पिकअप लिएको छ। त्यस्तै फिल्मको बुकिङ हेर्दा बेलुकी र रात्रिका शोहरू समेत हाउसफुल हुने पक्का छ। फिल्म हेरेर फर्किएका अधिकांश दर्शकहरूले यसको कथावस्तु, प्रस्तुति, कलाकारको अभिनयलाई उत्कृष्ट भनेका छन्। त्यस्तै दर्शकको वर्ड अफ माउथका कारण पनि फिल्मले आगामी दिनमा उच्च कमाई गर्ने छनक देखिएको छ। त्यस्तै हेमराज बिसीको निर्देशनमा तयार भएको यो फिल्ममा दीपक राजगिरी, केदार घिमिरे, बुद्धि तामाङ, दीपश्री निरौला, बेनिसा हमाल, मलिना जोशी लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो साता केही सार्वजनिक बिदा समेत परेकाले फिल्मलाई राम्रै फाइदा हुने पक्का छ। दर्शकहरू हलमा फर्किएपछि बिहानदेखि नै यसका कलाकारहरू दीपक राजगिरी, दीपश्री निरौला, केदार घिमिरे, बेनिसा हमाल हलहरूमा आफ्नो प्रस्तुति जनाइरहेका छन्।